अनि बाई तिमीले यसलाई 2 को पावर x को स्क्वायर प्लस √5 को स्क्वायर भन्न मिल्छ यस्तो आउँछ अनि यो 2 को पावर x जुन छ यसको डेरिभेटिभ कति त तिमीलाई fx को ठाउँमा त 2 को पावर x आयो यसको डेरिभेटिभ कति ल मैले पहिलो क्वेशनलाई इरेज गर्ने है ल अब यसमा हामीले हेर्यौ भने 2x dx 4x 5 छ यहाँ यसैलाई 2 को पावर x 2x स्क्वायर प्लस √5 को स्क्वायर भयो अब तिमीले fx भन्ने ठाउँमा यसलाई हेर्नु पर्यो यो fx भनेको यो होल स्क्वायर यहाँ छ प्लस a स्क्वायर भनेको यसलाई हेरेर फर्मुला लगाउनु पर्यो अब fx जुन छ 2x 2x को डेरिभेटिभ फेरि कति त 2x को डेरिभेटिभ ax को जस्तै हो 2x * log 2 हुन्छ 2x * log 2 हुन्छ यो डेरिभेटिभ भनेपछि अब तिमीले त्यो चीजलाई माथि राख्नु पर्यो 2x मात्रै होइन रहेछ log 2 पनि हुँदो रहेछ भनेपछि log 2 चाहियो तिमीलाई त्यसै माथि भनेपछि हामीले 2 को पावर x dx 4 को पावर x लाई चाहिँ 2 को पावर x स्क्वायर प्लस √5 को स्क्वायर भनेर भन्यौ यो भन्दाखेरि के भयो त 2x को डेरिभेटिभ मिलेको छैन माथि log 2 पुगेको छैन भने त्यो log 2 तिमीले यहाँ थप दिनु पर्यो log 2 अनि बाहिर 1/log 2 राख्नु पर्यो यो राखिसकेपछि तिमी कुन फ्रेममा गयो भने यो भनेको चाहिँ f dash x भयो यस्तो आयो यो भन्नाले चाहिँ f x भयो अनि यो चाहिँ a स्क्वायर भयो अब तिमीसँग f x को डेरिभेटिभ छ माथि हैन f dash x त्यो जुन छ त्यो डेरिभेटिभ त मिलेको छ हो त्यहाँनिर तिमीले डेरिभेटिभ मिलेको छ भने यसमा डेरिभेटिभ मिलेको छ भने के गर्ने त भन्दाखेरि 1/log 2 त जस्ताको जस्तै रिटेन भएको 1/a भनेको ठाउँमा √5 log of कति लेख्ने त log of tan इन्भर्स लेख्नु पर्यो log of सरी 1/a log हैन tan इन्भर्स of कति गर्ने त 2 को पावर x √5 प्लस c गर्ने अब त्यसैगरी यसलाई दोस्रोमा तेस्रोमा मिलाऊ यसलाई दोस्रोमा मिलाऊ यो यिनीहरु गाह्रो छैन ठ्याक्कै कुन फर्मुलामा जान्छ त्यही फर्मुलामा लैजाऊ तिमीलाई के चाहिँ हुनु पर्यो भने यो जुन छ यसको डेरिभेटिभ यो ब्र्याकेट भित्र जसको यो स्क्वायर रुट हो त्यसको डेरिभेटिभ माथि छ भने त्यो क्वेशन चाहिँ स्ट्यान्डर्ड फर्मको हो भनेर भन्नु हामीले यसरी गर्न सक्छौं मैले दुई चारवटा एक्जाम्पल यहाँ लेखे हेर त 2x log 2 ठीक छ दिनेश ठीक छ जेनिन ठीक छ है यसरी गर्न सकिन्छ ल अब यो जुन मैले अहिले यहाँ लेखे क्वेशन यो क्वेशनको आन्सरमा एउटा क्वेशन अरु थपौं है त मलाई यसको आन्सरहरु देउदा एडिसनल म यहाँ एउटा थप्छु कतिको बुझेछौ जस्तो x³ dx by 1 plus x to the power 8 भने ल यसको आन्सर गर त x³ dx by 1 plus x to the power 8 3 to the power x dx by 4 minus 9 to the power x dx यी दुईटा क्वेशनको आन्सरहरु एकचोटी ट्राई गर त्यस्तै नम्बर 3 मा tan x into sec square x dx by 4 plus tan 4x ल मैले तीनटा क्वेशनहरु थपेको छु यो तीनटा क्वेशनको आन्सरिङहरु एकचोटी ट्राई गर त ठीक छ 1 नम्बरको जेनिन ठीक छ 1/4 tan inverse x4 गुड सुमित ठीक छ जेनिन ठीक छ है गो यो 2 नम्बरको हेर त 3 को पावर x dx by 4 minus 9 to the power x यो 3x को स्क्वायर गर अनि त्यसपछि डेरिभेटिभ मिलाएर लेख्नु पर्यो यो सेकेन्ड को थर्ड को पनि त्यस्तै खालको छ हेर त विवेक यतापटिको यो लेफ्ट ह्यान्ड साइडको फर्मुलाहरु हेर त एकचोटी
त्यहाँ तिमीलाई के भनेको छ भने स्ट्यान्डर्ड फर्मको क्वेशन हो भने यो लेफ्ट ह्यान्ड साइड सेट 1 लेखेको तल मैले त्यहाँ फर्मुला लेखेको छु लेफ्ट कर्नरमा हेर त क्वेशन कस्तो हुनु पर्यो भने त्यो एफएक्स जुन छ माथि डेरिभेटिभ कसको भन्दाखेरि एफएक्स भन्ने फंक्सन कुनै हुन्छ त्यसको होल स्क्वायर प्लस ए स्क्वायर हुन्छ र त्यो एफएक्स को डेरिभेटिभ चाहिँ माथि रहेछ भने त्यो चाहिँ स्ट्यान्डर्ड फर्मको क्वेशन हो त्यो पनि कुन चाहिँ स्ट्यान्डर्ड फर्म भन्दाखेरि ठ्याक्कै एक्स को ठाउँमा तिमीलाई एफएक्स आएको हो त्यो भएर त्यो tan इन्भर्स वाला प्लस भयो भने अनि बीचमा माइनस भयो भने लग यो x माइनस a by x प्लस a यता लेफ्टमा लेखेको छु तीनटा फर्मुला त्यही अनुसारको उतापट्टि हामीले क्वेशनहरु गरे सेकेन्ड र थर्ड फर्मुला कन्फ्युज भयो कन्फ्युज नहुने आइडिया के हो भने यदि दुईटै पोजिटिभ छ फंक्सन र a दुईटै पोजिटिभ छ भने फर्स्ट लगाउने कन्स्ट्यान्ट नेगेटिभ छ भने सेकेन्ड लगाउने कन्स्ट्यान्ट भनेको fx र a मध्ये कन्स्ट्यान्ट नेगेटिभ छ भने त्यो लगाउने सेकेन्ड फंक्सन नेगेटिभ छ भने थर्ड लगाउने हेर सेकेन्ड र थर्ड को कन्फ्युज भयो भन्यौ नि बोथ पोजिटिभमा tan इन्भर्स वाला भइहाल्यो कन्स्ट्यान्ट नेगेटिभमा चाहिँ fx अगाडि a पछाडि र फंक्सन नेगेटिभ छ भने त्यो बेलामा चाहिँ तिमीले a चाहिँ अगाडि फंक्सन चाहिँ पछाडि हेर त सेकेन्ड एन्ड थर्ड फर्मुला कन्फ्युज भनेको छौ नि एकचोटी बोथ पोजिटिभ tan इन्भर्स कन्स्ट्यान्ट नेगेटिभ सेकेन्ड टाइप फंक्सन नेगेटिभ थर्ड टाइप 1 को आन्सर कति हो भने 1 को आन्सर त 1/4 tan इन्भर्स x4 सुरज पुरुषोत्तमले सोधेको क्वेशन नम्बर 1 को आन्सर चाहिँ 1/4 किन x4 भएपछि 4x³ हुन्छ डेरिभेटिभ 1/4 हेर त 1/4 अनि त्यहाँबाट tan इन्भर्स अफ x4 x को पावर 8 हो सुरज x को पावर 8 हो तिमीले भनेको ठीक हो हेर्छ सक्छौ होला गाह्रो छैन कि हेर त 1 को क्वेशनको आन्सर 1/4 tan इन्भर्स x4 भयो 2 मा गर्यो भने 3x dx by 4 minus 9 to the power x लेखेको छ त्यसलाई सकिन्छ होला हेर त 1/log 3 ठीक छ गौरव 1/log 3 into 1/4 सकिन्छ सुरज ओके ओके ल है त म यसलाई यहाँ भन्दै पनि हालौँ र यो तीनटा जुन एक्जाम्पल पछि थपेको थिएँ मैले यो तीनटा थप्नु भनेको फेरि 9वटा थपेको जस्तै हो किन यसलाई जस्तो यो एउटाको तीनटा बन्छ तीनटै स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्न मिल्छ यसलाई पनि अरु तीनटा बनाउन मिल्छ यसलाई पनि अरु तीनटा बनाउन मिल्छ भनेपछि यो जुन क्वेशन छ यसलाई चाहिँ हामीले यस्तो गर्न सक्छौं x³ dx त यो भइहाल्यो 1 plus x को पावर 4 को होल स्क्वायर बनायो तिमीले केसँग कम्पेयर गर्नु पर्यो भने यसलाई a स्क्वायर प्लस x स्क्वायर भनेको बोथ पोजिटिभ यो यसमा फंक्सनको ठाउँमा चाहिँ x4 आयो अनि माथि डेरिभेटिभ मिलाउनलाई त 4x³ चाहिन्छ भनेपछि 4 यहाँ मिलाएर 1/4 राख्यौ बाहिर त्यो गर्ने बित्तिकै तिमीसँग 1/4 भयो अनि tan इन्भर्स x4/1 प्लस c भयो यस्तो आउँछ भने दोस्रो जुन क्वेशन छ दोस्रो क्वेशनमा 3 को पावर x चाहिँ यहाँ हेर 3 को पावर x बाई अनि 4 लाई चाहिँ 2 को स्क्वायर गर्दियौ माइनस 9 लाई चाहिँ 3x को स्क्वायर गर्दियौ dx अब 3x को डेरिभेटिभ त अहिलेको जस्तै हो log 3 चाहिन्छ यहाँ भनेपछि यहाँ पनि 1/log 3 गर यो भनेपछि will be equals to 1/log 3 त्यसपछि अब कति लेख्ने त 1/2a 2 into 2 1/2a अनि log of यो त तेस्रो फर्ममा छ फंक्सन नेगेटिभ छ यसमा म्हणजे तेस्रो भनेको चाहिँ 2 minus 2 plus 3x by 2 minus 3x अनि plus c
यस्तो आयो। त्यस्तै तेस्रोमा गयो भने चाहिँ यो भनेको 2 को स्क्वायर हो, यो भनेको बोथ पोजिटिभ छ, tan स्क्वायर x को स्क्वायर हो। अब यो tan स्क्वायर x जुन चाहिँ यसको डेरिभेटिभ माथि छ कि छैन चेक गर्नु पर्यो। tan स्क्वायर x को डेरिभेटिभ कति हुन्छ भन्छौ भने 2 अगाडि आयो tan x हुन्छ अनि फेरि sec स्क्वायर x हुन्छ, tan को त sec स्क्वायर x हुन्छ त्यसको डेरिभेटिभ भनेपछि त्यो चीजसँग हामीलाई 2 चाहिँ मिसिङ भयो भनेपछि 2 तिमी यहाँ थप्देऊ 1/2 लेख। अब डेरिभेटिभ मिल्यो माथि tan स्क्वायर x को डेरिभेटिभ मिल्यो र बोथ पोजिटिभ छ भनेपछि फर्स्ट फर्म हो 1/2 त भइहाल्यो अनि 1/a मा फेरि 1/2 आयो अनि tan इन्भर्स अफ तिमीले कति लेख्न मिल्यो त tan स्क्वायर x बाइ त्यसपछि तलपट्टि 2 लेखेर प्लस c। हेर त यो तीनटा क्वेशनमा नबुझिने के छ सकिन्छ। ओके गुड सासु है त यसरी गर्न सक्छौं हामीले भनेपछि तिमीले यो फर्मुला भनेको चाहिँ यो तीनटालाई बेस मान्नु पर्यो र आइडिया के लिनु पर्यो भने यहाँ तल भएको फंक्सनको डेरिभेटिभ माथि रहेछ भने त्यो भनेको चाहिँ यो तल पुरै हैन कि यो स्क्वायर रुट वाला फंक्सनको स्क्वायर रुट जुन हुन्छ त्यसको डेरिभेटिभ माथि हुनु भनेको चाहिँ त्यो चाहिँ स्ट्यान्डर्ड फर्मको क्वेशन हो। अनि स्ट्यान्डर्ड फर्म क्वेशन छ भने हामी यसरी गर्न सक्छौं। यस सर सकिन्छ। ओके ल सुरु गर्छ है त। अब अगाडि जाउँ है। यस्तो भयो। अब हामीले सेट 1 को क्वेशनहरु अहिले गरिरहेका थियौं र त्यसमा मैले एउटा आइडिया यहाँ के भने स्क्वायर रुट फंक्सनको साइडको जुन स्क्वायर रुट हुन्छ त्यसको डेरिभेटिभ मिलेको भेटियो भने त्यो चाहिँ स्ट्यान्डर्ड फर्मको क्वेशन हो भनेर भनेपछि अहिले मैले भनेको चाहिँ यो भयो। अब यही रुलले अरु क्वेशनहरुलाई पनि कभर गर्छ। अब त्यसपछि यही भित्र एउटा त यस्तो क्वेशनहरु सल्भ हुने भयो, अर्को यसले अरु क्वेशनलाई पनि एसिस्ट गर्छ। यही तीनटा फर्मुलाले अरु क्वेशनलाई पनि एसिस्ट गर्छ। अरु क्वेशन भने चाहिँ कस्तो त भन्दाखेरि यो यसलाई नोट भनेर टिप्नु है। अब यसैले कभरेज दिने यो सेट 1 ले नै कभरेज दिने खालको केही क्वेशनहरु छ त्यो भनेको चाहिँ dx by है dx by फंक्शन जुन छ यसमा तल चाहिँ के आउनु पर्यो त भन्दाखेरि sin र cos को फंक्शन जस्तो 3 प्लस त्यसलाई यो 4 cos स्क्वायर x आयो यो एक्जाम्पल हो। अथवा dx by यहाँ यो 4 minus 3 sin स्क्वायर x आयो अथवा sin र cos दुईटै आयो a स्क्वायर sin स्क्वायर x plus b स्क्वायर cos स्क्वायर x आयो। त्यस्तै dx by 5 sin स्क्वायर x plus 4 cos स्क्वायर x minus 3 आयो। यसरी so many example थुप्रो एक्जाम्पलहरु हामीले हेर्न सक्छौं है त। dx by 3 plus 4 cos स्क्वायर x त्यस्तै dx by 4 minus 3 sin स्क्वायर x अनि dx by a स्क्वायर sin स्क्वायर x plus b स्क्वायर cos स्क्वायर x dx by 5 sin स्क्वायर cos स्क्वायर कांस्टेंट। सुरुको क्वेशनमा cos स्क्वायर र कांस्टेंट मात्रै थियो, दोस्रो क्वेशनमा sin स्क्वायर र कांस्टेंट थियो, तेस्रो क्वेशनमा sin स्क्वायर cos स्क्वायर दुईटै छ, चौथो क्वेशनमा sin cos र कांस्टेंट तीनटै छ। भने अब यसलाई कसरी बुझ्ने त यो क्वेशनलाई भन्दाखेरि माथि चाहिँ केही पनि छैन, माथि dx only, माथिपट्टि चाहिँ हामीसँग dx मात्रै छ, तल चाहिँ sin पनि सेकेन्ड डिग्री को cos पनि सेकेन्ड डिग्री को आइदर कम्बाइन्डली और सिंगल सिंगल जे आयो। डिनोमिनेटरमा चाहिँ sin को सेकेन्ड डिग्री अथवा cos को सेकेन्ड डिग्री छ, माथि चाहिँ केही पनि छैन। जस्तो सबैको डिनोमिनेटर हामीले हेर्यौं भने सिंगलमै भए पनि दुईटैमा भए पनि आखिर सेकेन्ड डिग्री नै छ सबैमा। यहाँ पनि सेकेन्ड डिग्री छ, यहाँ पनि सेकेन्ड डिग्री छ, यसमा दुईटैमा सेकेन्ड डिग्री छ, यसमा पनि दुईटैमा सेकेन्ड डिग्री छ। यस्तो छ भने यस्तो क्वेशनहरु सबै के हो त स्ट्यान्डर्ड फर्मकै क्वेशन। अघि के भने यस्तो क्वेशनहरु सबै स्ट्यान्डर्ड फर्म हो जहाँ डेरिभेटिभ माथि मिलेको हुन्छ, तिनीहरु सबै स्ट्यान्डर्ड फर्म हो। एक अर्को डिनोमिनेटरमा sin cos सेकेन्ड डिग्रीमा आउने, माथि चाहिँ dx मात्रै हुने,
माथि dx डिनोमिनेटरमा चाहिँ sin cos को सेकेन्ड डिग्रीको मात्रै टर्महरु आएको छ भनेदेखि त्यो पनि फेरि यही स्ट्यान्डर्ड फर्म नै हो, यिनीहरु नै हो। यो क्वेशनहरु पनि यिनीहरुलेबाटै आउँछ, सोलुसन यिनीहरुको पनि यही स्ट्यान्डर्ड फर्मबाटै आउँछ। अब कन्सेप्ट चाहिँ के त, यहाँ चाहिँ फंक्सन जुन छ यसको डेरिभेटिभ माथि चाहिन्छ भन्छ भनेपछि हामीले पनि के गर्ने त, अब त्यसो भए डेरिभेटिभ माथि ल्याउनको लागि तपाईहरु कति जनालाई त थाहा छ होला यसको बेलामा के गर्ने। यस्तो केसहरुमा हामीले के गर्छौं, सेकेन्ड डिग्री sin cos आउँदाखेरि भन्दाखेरि तल र माथि sec स्क्वायर x ले मल्टिप्लाई गर्ने, यसको तल पनि माथि पनि हामी sec स्क्वायर x ले मल्टिप्लाई गर्छौं। के पर्पजको लागि त, किन भन्दाखेरि माथि चाहिँ sec स्क्वायर x ल्याउने, तल चाहिँ के गर्ने भन्दाखेरि एउटा tan x को टर्म ल्याएर होल स्क्वायर बनाउने, अर्को चाहिँ कन्स्ट्यान्ट को टर्म ल्याउने भनेपछि यसको डेरिभेटिभ माथि भेट्टाउने अनि त्यही स्ट्यान्डर्ड फर्ममा कन्भर्ट हुन्छ। भनेपछि sec स्क्वायरले मल्टिप्लाई गर्नुको पर्पज चाहिँ के हो त, माथि sec स्क्वायर ल्याएर तल tan ल्याउने अनि त्यो tan को डेरिभेटिभ माथि मिल्छ अनि हामीले अहिले लेखेको फर्मेटहरु जस्तो हुन्छ, ठ्याक्कै त्यो फंक्सनको डेरिभेटिभ माथि आएको त स्ट्यान्डर्ड फर्म मिट गरिहाल्यो अनि स्ट्यान्डर्ड फर्म मिट गर्यो भने त्यही अनुसार हामी सल्भ गर्न सकिहाल्छौं। भनेपछि अब यो जुन क्वेशनहरु छ यसलाई हामीले के गर्छौं त, कस्तो क्वेशन हो भन्दाखेरि अघि नै भनिहाले, डिनोमिनेटरमा चाहिँ sin cos को सेकेन्ड डिग्री अनि न्युमरेटरमा चाहिँ 1 ली dx। यस्तो क्वेशनहरु छ भने यो सबै क्वेशनलाई हामी sec स्क्वायर x ले तलमाथि मल्टिप्लाई गर्छौं। के रिजन भन्दाखेरि माथि sec स्क्वायर x भनेको f dash x ल्याउने, माथि f dash x को ठाउँमा चाहिँ sec स्क्वायर x बनाउने, तल fx को ठाउँमा चाहिँ के बनाउने त, tan x बनाउने भनेपछि त्यो पर्पजलाई मैले सबै क्वेशनमा sec स्क्वायर x ले मल्टिप्लाई गर्ने हो भने यहाँ sec स्क्वायर x बाइ sec स्क्वायर x ले मल्टिप्लाई गर्ने हो भने त्यस्तै अरु क्वेशनमा पनि गर्न मिल्यो। यो गर्दाखेरि चाहिँ कति आयो त, sec स्क्वायर x dx भयो माथि, तल कति भयो भन्दाखेरि 3 sec स्क्वायर x भयो, एउटा चाहिँ 3 sec स्क्वायर x, 3 sec स्क्वायर x, तल चाहिँ 10 बाहेक अरु सोच्दै नसोच, 10 बाहेक अरु चीजको बारेमा सोच्दै नसोच भनेको 3 sec स्क्वायर x आएको छ भने पनि 3 + 3 tan स्क्वायर x लेख्ने, यो चाहिँ 3 र sec स्क्वायर x को प्रोडक्ट चाहिँ यो आयो, प्लस 4 cos स्क्वायर x भने त 4 त जस्ताको जस्तै भयो, हेर त 4 चाहिँ जस्ताको जस्तै भयो। अब इट इज इक्वल्स टु, यो बराबर के भयो त भन्दाखेरि sec स्क्वायर x dx एउटा माथि आयो, अर्को तल चाहिँ √3 tan x को होल स्क्वायर अनि प्लस √7 को होल स्क्वायर, यस्तो बन्न आयो। भनेपछि हामीलाई त लगभग मिलेको सिचुएसन भयो। यो चाहिँ fx जस्तो भयो, यो भनेको यहाँको fx जस्तो भयो अनि त्यसको डेरिभेटिभ माथि हेर्नु पर्यो हामीले, भनेपछि यसको डेरिभेटिभ भनेको त √3 sec स्क्वायर x हो, अब त्यो रहेनछ हेर, भनेपछि √3 थप्न हामीलाई के गाह्रो हो त, √3 त हामी इमिडिएट थप्न सक्छौं, √3 यहाँ पनि थपौं तल पनि 1/√3 गर्दियौ, यस्तो गर्यौं। अब यो गर्दाखेरि इट इज इक्वल्स टु, अब यसको आन्सर कतिमा जान्छ त भन्दा 1/√3 भइहाल्यो, तलको फंक्सन यो अनि यसको डेरिभेटिभ माथि छ भनेपछि 1/a भनेको 1/√7 tan इन्भर्स अनि त्यसपछि x को ठाउँमा √3 tan x छ, यो सबै लेख्ने √3 tan x /√7 प्लस c। हेर त मैले भने अनुसार यो जे गरेको छु त्यो बुझ्यो कि बुझेनौ, sec स्क्वायर x ले मल्टिप्लाई गर्नुपर्छ र त्यसको पर्पज भनेको चाहिँ हामीले माथि डेरिभेटिभ sec स्क्वायर x, तल चाहिँ tan स्क्वायर x जेनेरेट गर्नलाई हो, त्यसरी आउँछ। डिभाइडिङ बाइ cos स्क्वायर x भन्नु र मल्टिप्लाई बाइ sec स्क्वायर x भन्नु एउटै हो सौगात है। शिशिरले के भन्यो त, सेकेन्ड स्टेप फेरि भन्दिनु भन्यो। सेकेन्ड स्टेप जुन छ नि, सेकेन्ड स्टेपमा मैले फर्स्ट स्टेप चाहिँ यो dx बाइ 3 + 4 cos स्क्वायर x हो अनि यसलाई तिमीले sec स्क्वायर x ले तलमाथि मल्टिप्लाई गर्यो, यो मल्टिप्लाई गर्यो, मल्टिप्लाई गर्दा माथि त sec स्क्वायर x dx आइहाल्यो, तलपट्टि चाहिँ 3 sec स्क्वायर x भनेको 3 sec स्क्वायर x प्लस 4 cos स्क्वायर इन्टु sec स्क्वायर x,
cos स्क्वायर x into sec स्क्वायर x भयो। अनि मैले के गरेँ त भन्दाखेरि तल त हामी 10 मा जानुपर्छ किन माथि sec स्क्वायर को डेरिभेटिभ हो। तल 10 मा जानको लागि चाहिँ sec स्क्वायर x dx गरेर मैले 3 sec स्क्वायर x लाई 3 + 3 tan स्क्वायर x गरे भनेपछि sec स्क्वायर x को ठाउँमा त्यो राखेको अनि 4 cos into sec त 1 भइहाल्यो। हेर त यसरी गरेको बुझ्यौ। सिसिले बुझ्यौ त त्यसरी आएको ठिक छ ओके। यसरी अब त्यो फ्रेममा आइसकेपछि हामीले फर्मुला लगाइदिन मिल्यो। त्यसरी हामीलाई sec स्क्वायर x माथि र तल चाहिँ tan को टर्म टार्गेट नै त्यही राख्ने, माथि tan sec स्क्वायर ल्याउने तल tan ल्याउने। sec स्क्वायर को पर्पजै त्यही हो। त्यो गरेर स्ट्यान्डर्ड फर्म मिट हुन्छ अनि लैजाने स्ट्यान्डर्ड फर्म। जस्तो दोस्रो क्वेशनलाई पनि तिमीले sec स्क्वायर x ले मल्टिप्लाई गर्यो, यो मल्टिप्लाई गर्यो भनेदेखि माथि चाहिँ sec स्क्वायर x dx भयो, तलपट्टि एउटा चाहिँ 4 cos स्क्वायर x छ, अर्को चाहिँ -3 sin स्क्वायर x छ। अब यसलाई sec स्क्वायर x ले मल्टिप्लाई गर्ने हो। अब 4 cos into sec भने त 1 भइहाल्यो। ए सरी 4 मात्रै हो। 4 यो भयो 4 into sec स्क्वायर x भयो -3 into sin the sec भने त tan हो। sin into sec भने त sin into 1 by cos हो अनि यो भने sin by cos हो, त्यो भनेको त tan हो। यस्तो आयो भनेपछि 4 sec स्क्वायर x -3 tan स्क्वायर x हुन्छ यो। फर्दर फेरि 4 गरौँ अनि sec स्क्वायर x लाई त +4 tan स्क्वायर x गरौँ -3 tan स्क्वायर x। अब यो गरेपछि तिमीसँग कति आयो त 4 + 4 बाट 3 गयो भने tan स्क्वायर x मात्रै आयो भने tan x को स्क्वायर भयो अनि यसलाई 2 को स्क्वायर गर्दियौ। अब स्ट्यान्डर्ड फर्म मिट गरिहाल्यो अनि 1/a tan इन्भर्स x/a गरौँ। सेकेन्ड बुझ्यौ, यसको सेकेन्ड नम्बर बुझियो हेर त। ल यसको सेकेन्ड क्वेशन यसरी गर्न सकिन्छ अहिले हामीले गरे जस्तै। सो फर्स्ट को थर्ड स्टेप, फर्स्ट को थर्ड स्टेप भनेको त यहाँ हामीले के गर्यौं भनेदेखि यो बुझेछौ होला, यो tan यो छ नि यो चाहिँ 3 tan स्क्वायर x लाई √3 tan x को स्क्वायर बनायो, 4 यो 7 हुन्छ, यसलाई चाहिँ √7 को स्क्वायर बनायो। हाम्रो टार्गेट के त भन्दाखेरि यो फंक्सन जुन छ त्यसको डेरिभेटिभ माथि हुनु पर्यो, त्यसको डेरिभेटिभ माथि हामीले स्ट्यान्डर्ड फर्म लगाउन त्यसको डेरिभेटिभ माथि राख्नु पर्यो। भनेपछि त्यसको डेरिभेटिभ कति त भन्दाखेरि √3 tan x छ, tan x को त sec स्क्वायर x भइहाल्यो, √3 पुगेन अनि √3 यहाँ थपेर यहाँ पनि 1/√3 गरियो। अब चाहिँ के भयो भन्दाखेरि यो चाहिँ fx भयो, माथि गयो fx भयो भनेपछि यसको डेरिभेटिभ माथि छ भनेपछि त हामीले मिल्यो भन्ने बुझ्छौं। हेर त ल यो डेरिभेटिभ यहाँ छ भन्ने बुझिन्छ। अनि अब त्यो भएपछि त तिमीले फर्मुलै लगाउने हो, 1 यो त डेरिभेटिभ मिलाएको भयो, a भनेको √7 छ 1/a गरेको अनि प्लसमा छ दुईटै, यो कन्स्ट्यान्ट पनि प्लस फंक्सन पनि प्लस भयो भने tan इन्भर्स अनि यो फंक्सन बाइ के हुन्छ त √7 बाट। गौरव बुझ्यौ? यस्तो भयो। लेन्दी भयो त यो, लेन्दी छ र छैन नि, दुई स्टेपमै आउँछ त। अब हेर 12 को सिलेबसको यस्तो क्वेशनहरु बुकमा छ हैन, अनि त्यही 12 को प्रोसेसलाई मैले अलिकति सानो चाहिँ बनाएको छु, सेक 10 मा लिएर आऊ तुरुन्तै फर्मुला लगाऊ हैन, त्यति लेन्दी क्वेशन त होइन। अब यस्तो लेन्दी आउँछ भनेको छ हैन,
आउन सक्छ। अब मैले हैन आउँदैन भनेर कसरी भन्ने हैन। तर अब तिमीहरू 12 मा भएको सिलेबसको क्वेशनहरु त आउन त सक्छ, 2 मार्क्समा आउन सक्छ के। 1/2 tan इन्भर्स x/2 हो। एन्सर त्यही तिमीले भने जस्तै हो है। अब यसको एन्सर त फेरि 1/a भनेको 1/2 भइहाल्यो। 1/a अनि tan इन्भर्स कति हो त tan x/2 tan x/2 यस्तो आउँछ यसको एन्सर। भने जस्तै तेस्रोमा जानु पर्यो भने पनि हामीले के गर्नु पर्यो त sec स्क्वायर x dx भयो। तलपट्टि साइनलाई सेकले मल्टिप्लाई गर्यो भने a स्क्वायर tan स्क्वायर x हुन्छ हेर। यो cosलाई गर्यो भने b स्क्वायर हुन्छ। अब यति आयो, cosलाई sec स्क्वायरले गर्दा यो हुन्छ। तिमीसँग यहाँ के हो त भन्दाखेरि a tan x को होल स्क्वायर भयो। यो चाहिँ b को स्क्वायर भयो। डेरिभेटिभ अलिकति मिलेन, a sec स्क्वायर हुनुपर्ने a यहाँ राख्दियो 1/a गर। अनि अब त फर्मुलामा गइहाल्यो, बोथ पोजिटिभ छ। भनेपछि कुन फर्मुला भन्दा 1/a इन्टु 1 एक्चुअल a चाहिँ b हो अहिले 1/b अनि tan इन्भर्स फेरि के गर्ने त a tan x/b। त्यति लामो छ र 2 मार्क्सलाई त सुटेबलै छ यो। 2 मार्क्सको लागि त्यति लामो छैन तिमीले भने जस्तो। x/√2 भन्यो सौगातले कुन क्वेशनको लागि भनेको थियो? ए लास्टको लागि लास्टको हेरौँ हैन। लास्टकोमा चाहिँ फेरि यहाँ पनि हामीले यसमा पनि के गर्छौं त भन्दाखेरि sec स्क्वायर x ले मल्टिप्लाई गर्छौं। यहाँ sec स्क्वायर x dx आयो, तलपट्टि चाहिँ कति आउँछ साइनलाई मल्टिप्लाई गर्दा tan बन्छ, cosलाई मल्टिप्लाई गर्दा 1 बन्छ, कन्स्ट्यान्टलाई मल्टिप्लाई गर्दा 3 sec स्क्वायर बन्छ। त्यो भनेको 1 + tan स्क्वायर हो। 3 - 3 tan स्क्वायर x यस्तो आयो। भनेपछि अब sec स्क्वायर x dx यो भइहाल्यो। त्यसपछि 5 - 3 भयो 2 tan x 2 tan स्क्वायर x भयो। अनि 4 बाट 3 गयो भनेदेखि 1 आयो। भनेपछि अब यो बुझिहाल्यो √2 tan x को होल स्क्वायर रहेछ अनि +1 को स्क्वायर भयो यस्तो आयो हो। अब यो आयो भनेदेखि यसलाई फर्मुला लगाउँदा 1/√2 हाम्रो डेरिभेटिभमा कति चाहियो भन्दाखेरि √2 sec स्क्वायर x चाहियो डेरिभेटिभमा त। तिमीसँग माथि sec स्क्वायर x मात्रै छ भने √2 यहाँ थपौं अनि 1/√2 लेखौँ ल यहाँ। अब 1/√2 जस्ताको तस्तै यो कति लेख्नु पर्यो त 1/a भनेको 1/1 tan इन्भर्स अफ √2 tan x यति आयो। बुझिन्छ यो लास्टको हेर त। यहाँ अब मैले न्युमेरिकलहरु जति गरेको भए पनि तिमीले बुझ्ने तरिका के भन्दाखेरि sin cos को क्वाड्रेटिक टर्म चाहिँ तल आएको छ भने sin र cos को क्वाड्रेटिक टर्म तल आएको छ भनेदेखि चाहिँ sec स्क्वायरले मल्टिप्लाई गर्ने फर व्हाट पर्पज भन्यो भने चाहिँ माथि sec स्क्वायर मिल्नु पर्यो, तल tan को स्क्वायर हुन्छ अनि त्यसले स्ट्यान्डर्ड फर्म मिट गर्छ। त्यो sec स्क्वायरले मल्टिप्लाई गर्नु भनेको यतिलाई हो, स्ट्यान्डर्ड फर्म मिट गरिदिन्छ, तल tan ल्याइदिन्छ, माथि sec स्क्वायर आफू भइहाल्यो। भनेपछि त्यसले चाहिँ तिमीलाई त्यो फर्ममा ल्याउँछ अनि त्यो भएर हामीले sec स्क्वायरले तलमाथि मल्टिप्लाई गर्छौं। ए ठीक छ हो। यसरी चाहिँ हामीले के गर्छौं भन्दाखेरि यो तल स्क्वायरमा आएको sin x cos x क्वाड्रेटिकमा छ भने तिनीहरुलाई चाहिँ हामीले यसरी एरेन्ज गरेर गर्छौं है। अब यो चाहिँ तल स्क्वायर आयो भने यस्तो गर्ने, तल यदि तिमीलाई स्क्वायरमा आयो भने चाहिँ यो गर्ने। यदि तल लिनियर आइदियो हेर त यहाँ स्क्वायर होइन यस्तो मात्रै आयो, यहाँ यस्तो मात्रै आइदियो हेर यो लिनियर मात्रै आइदियो भनेको पावर चाहिँ आएन है। अब त्यो बेलामा के गर्ने, अहिले हामीले गरेको चाहिँ स्क्वायर वाला। अब स्क्वायर नभएको आयो भने चाहिँ के गर्ने त्यसमा
अहिले गरेको चाहिँ क्वाड्रेटिक साइन को पावर पनि 2 cos को पावर पनि 2 हुनुपर्छ भनेर गरेको हो भने अब नोट 2 मा चाहिँ यसैलाई लिनियर राखेर गर्छौं। नोट 2 मा चाहिँ हामी यसैलाई लिनियर जस्तो dx by 5 plus 4 cos स्क्वायर होइन कि cos x मात्रै। त्यस्तै अर्को dx by 1 minus 2 sin x बनियो यस्तो आयो। त्यस्तै dx by 1 minus sin x minus cos x यस्तो। अनि चाहिँ अघिको र अहिलेको क्वेशनमा अलिकति चेन्ज चाहिँ आयो। अघिकोमा सबै क्वाड्रेटिक थियो तल ल राजन हैन यसलाई सफा गरौँ हैन। यो छ नि यतापट्टिको यो फर्मुला हो यसलाई चाहिँ नमेटौँ है। यो ठाउँमा चाहिन्छ यो ब्याकअपमा राख्ने यता नभए फेरि लेख्नु पर्छ। यो क्वेशनहरुको साइडको चाहिँ मैले मेट्छु हैन। अलि रफ भयो। ओके ल यो जुन 1 2 3 नम्बर अघिको सेट र अहिलेको सेटमा फरक के हो भन्दाखेरि अघि चाहिँ स्क्वायरमा थियो यो पावरहरु स्क्वायरमा थियो क्वाड्रेटिक थियो साइन को पनि स्क्वायर थियो cos को पनि स्क्वायर थियो अघि। अहिले चाहिँ त्यहाँ स्क्वायरहरु छैन त्यति छ फरक हेर त। अहिले यिनीहरुमा स्क्वायरहरु छैन। अहिलेको केसमा हामीसँग स्क्वायर छैन लिनियर छ। के गर्ने त लिनियर भयो भने भन्दाखेरि लिनियर छ भने पनि क्वाड्रेटिकै बनाउने र माथि सेक स्क्वायर नै ल्याउने तल tan नै यस्तो प्याटर्नको लिनियर टाइपको क्वेशन आयो भने चाहिँ हामी के गर्छौं त cos x जुन छ त्यसलाई चाहिँ यसले रिप्लेस गर्छौं 1 minus tan square x by 2 by 1 plus tan square x by 2 यसले रिप्लेसमेन्ट दिन्छौं। sin x रहेछ भने चाहिँ त्यसलाई 2 tan x by 2 by 1 plus tan square x by 2 यसले रिप्लेस गर्छौं है। cos x र sin x मात्रै छ लिनियर छ भने। क्वाड्रेटिक छ भने sec स्क्वायरले लिनियर छ भने चाहिँ हामी त्यो लिनियर टर्महरु जुन छ बनाउन चाहिँ त्यही हो पर्पज हाम्रो। माथि sec स्क्वायर हाफ एंगलमा आउँछ तल चाहिँ tan को हाफ एंगलमा जाने हो। अब यसको स्क्वायर प्लस समथिङ स्क्वायर भनेपछि रुल त त्यही हो। यसको डेरिभेटिभ माथि मिलाउन खोजेको यसको डेरिभेटिभ हामीले माथि मिलाउन खोजेको ल। अब त्यो हो भने जस्तो क्वेशन नम्बर 1 मा हेरौं त। क्वेशन नम्बर 1 ए लिनियर आयो भन्ने बित्तिकै तिमीले के गर्दिने dx by 5 plus 4 अनि 1 minus tan square x by 2 by 1 plus tan square x by 2 यो आयो यस्तो गर्ने। अनि यो पछिल्लो जुन टर्म छ नि यो पछिल्लो टर्म 1 plus tan square x by 2 त्यो भनेको त sec स्क्वायर हो। त्यो भनेको sec स्क्वायर हो। जी त्यो sec स्क्वायर चाहिँ माथि गयो। यो sec स्क्वायर चाहिँ माथि गएर त sec स्क्वायर x by 2 भएर माथि गयो। त्यो चाहिँ तल चाहिँ के हो त 5 plus 5 tan square x by 2 plus 4 minus 4 tan square x by 2 ल अब मिलाउ त sec स्क्वायर x by 2 माथिको भइहाल्यो एज इट इज। तलपट्टि कति आयो 5 बटा 4 भनेपछि त 1 मात्रै बाँकी बस्यो tan x by 2 को होल स्क्वायर अनि 5 र 4 ले 9 हो 3 को स्क्वायर। ल हेर त स्ट्यान्डर्ड फर्म मिल्यो कि मिलेन बुझाछौ। हेर त लिनियर मात्रै रहेछ अघि गरेको क्वाड्रेटिक यो लिनियर लिनियर मात्रै रहेछ भने चाहिँ तिमीले sin x को ठाउँमा र cos x को ठाउँमा त्यहाँ मैले लेखे जस्तै लेख्नु पर्यो। जसले गर्दाखेरि चाहिँ माथि sec स्क्वायर आउँछ तल चाहिँ अनि त्यहाँबाट tan x by 2 आउँछ जसले गर्दा हाम्रो डेरिभेटिभ चाहिँ मिल्न आउँछ। अनि डेरिभेटिभ मिल्न आयो भने त त्यही अनुसार हामीले गर्न सक्छौं। अब अहिलेको क्वेशनमा यहाँ डेरिभेटिभ मिलेको देखिन्छ हेर न tan x by 2 को डेरिभेटिभ यो अझै अलिकति मिसिङ रहेछ। यो त sec स्क्वायर x by 2 हुन्छ इन्टु 1 by 2 पनि हुन्छ। यो आयो भनेपछि यो 1 by 2 तिमीले यहाँ मिलाउनु पर्यो 1 by 2 यो चाहियो त्यसको लागि 2 अगाडि राख। अनि त्यो राखिसकेपछि यो बराबर कति हो त 2 इन्टु 1 by a भनेको 3 अनि tan इन्भर्स अनि त्यसपछि tan x by 2
by 3 plus c यस्तो आयो। त्यस्तै sin x को लागि पनि हामीले गर्न सक्छौं, sin cos को लागि पनि गर्न सक्छौं। भनेपछि जसरी अहिले हामीले गर्यौं यो यसको लागि चाहिँ यो दुईटा सब्स्टिट्युसन चाहिँ हामीले त्यहाँ गर्छौं। अब 2 र 3 नम्बरको तिमी ट्राई गर, सक्यो भने इट्स ओके, सकिएन भनेदेखि म अर्को क्लासमा गर्दिउँला। sin x आएको छ यो राखेर गर, sin cos छ भने यो दुईटै राखेर माथि sec स्क्वायर तल tan आउँछ अनि गर्न सकिन्छ। ल आजलाई चाहिँ यति गरौँ अनि अर्को क्लासमा फेरि गरौँला है त। sec स्क्वायर x/2 ले मल्टिप्लाई गर्ने झन्झटै सकियो के यसमा। त्यताबाट मल्टिप्लाई गरेर तिमीले सबै हाफ एंगलमा लानु परेन। cos x स्क्वायर x cos x लाई त cos स्क्वायर x/2 माइनस sin स्क्वायर x/2, sin x लाई 2 sin x/2 इन्टु त्यो सबै प्रोसेस भन्दा सबभन्दा सजिलो डाइरेक्ट यो हो के, sin x को ठाउँमा tan को लेख्ने। माधवले भनेको एकदम ठीक छ, तिमीले सम्झाएको चाहिँ डिनोमिनेटरमा cosec x आयो भने स्ट्यान्डर्ड फर्ममा आउँदाखेरि चाहिँ तिम्रो कि sin कि cos नै हुन्छ। तिमीले पढाछौ नि 12 को किताबहरु हेर त। स्ट्यान्डर्ड फर्ममा चाहिँ a plus b cos x, a minus b cos x त्यस्तो खालको क्वेशनहरु हो के उनीहरु चाहिँ। त्यहाँको स्ट्यान्डर्ड फर्मको क्वेशनहरु हो। त्यसलाई हामीले अहिले गरे जस्तो गर्न सक्छौं। एकजना भाइले त्यो हाफ एंगल लैजाउँ अनि सेक स्क्वायर त्यो लामो प्रोसेस हो जुन मैले छुट्याएर गरिरहेको छु है। तिमीले भनेको प्रोसेसबाट जान सक्यौ तर त्यो अलि लामो हुन्छ। हाइपरबोलिकको अलिकति फरक छ। हाइपरबोलिकको पनि हाफ एंगल नै हुन्छ हुन चाहिँ, तर हाइपरबोलिकको ट्रिगोनोमेट्रिक फर्मुला फरक छ नि। त्यहाँ सेक स्क्वायर माइनस tan स्क्वायर 1 हुन्छ हैन, उतापटि यतापटि प्लसमा आउँछ। त्यो हाइपरबोलिकको फर्मुला फरक छ तर लेख्ने चाहिँ यस्तै नै हुन्छ। म हाइपरबोलिकको गर्दिउँला आउने क्लासमा है त। नेक्स्ट क्लासमा म गर्दिन्छु। हामी जहाँ पुगेका छौं त्यहाँबाट म हाइपरबोलिकको पनि गरौँला है त। अनि आजलाई चाहिँ यति गरौँ, फेरि अर्को क्लासमा